तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुंडकोपनिषद को यस मंत्र को व्याख्या गर्ने क्रममा हामीले आजसम्म यही बुझ्यौं कि हामी सबै सुख चाहन्छौं, आनन्द चाहन्छौं। विश्वमा कोही पनि यस्तो व्यक्ति छैन जसले आनन्दको विपरीत दुःखलाई आफ्नो जीवनको लक्ष्य मानुस्। र मनुष्यको मात्रै के कुरा र एउटा कुकुरलाई हामीले पिटिदियौं भने ऊ पनि भुक्दै परसम्म जान्छ, हामीलाई हेर्छ, रुन्छ, कराउँछ र यही भन्छ म पनि दुःख चाहन्न। चराचर सबै जीव केवल आनन्द नै चाहन्छन् र त्यही आनन्द मिलोस् भन्ने उद्देश्यले निरन्तर केही न केही गरिरहन्छ। अनादिकालदेखि निरन्तर प्रयत्न गर्दा पनि आजसम्म हामीलाई सुख मिलेन। वास्तविक सुख कस्तो हुन्छ हामीले चर्चा गर्यौं। वास्तविक सुख अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ र सधैँ रहिरहन्छ। तर आजसम्म हामीलाई जुन सुख मिल्यो, दिनदिनै मिल्यो, ती सबै सुख यसको विपरीत स्वभाववाला छन्। सीमित सुख मिल्यो, कुनै बेला परीक्षा दिएका थियौं, उत्तीर्ण भयौं, खुब आनन्द मिल्यो। हामीले साथीहरूलाई बोलायौं, मिठाई दियौं अथवा पार्टी गर्यौं अथवा यसै खुसी मनायौं, घट्दै गयो। अब अहिले त्यसको कुनै पनि सुखको अनुभूति छैन, समाप्त भयो। त्यसैले सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। हामी कस्तो चाहन्छौं? अनन्त सुख चाहन्छौं, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौं, सधैँ रहिरहने सुख चाहन्छौं। त्यस्तो आनन्द कहाँ छ? आजसम्म हामीले जानेका थिएनौं, त्यसैले संसारमा नै खोजिरहेका थियौं। 1 करोडमा सुख छैन, अनुभव छ सायद 10 करोड भयो भने सुख मिल्ला। मेरी श्रीमती खराब छे, उसको त श्रीमती राम्री छे। मेरो श्रीमान नालायक छन्, उसको त श्रीमान राम्रा छन्, ऊ सुखी होला। अर्को व्यक्ति सुखी होला भन्ने ठानेर त्यही अवस्थामा पुग्नलाई प्रयत्न गर्दा गर्दै हाम्रा अनन्त जन्म बिते। त्यसैले गलत क्षेत्रमा हामीले सुख खोज्यौं। वेदले बतायो सुख भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। कसरी प्राप्त गर्ने भगवानलाई? भगवान कहीं अत्यन्त अनकन्टार ठाउँमा लुकेर बस्नु भएको त छैन कि पहिले त्यहाँसम्म जाउँ अनि के उपाय हो उपाय अपनाऊ। भगवान त हामी भित्रै हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, पहिल्यै प्राप्त हुनुहुन्छ, केवल हामीलाई थाहा छैन। जसरी हरिणलाई कस्तुरीको सुगन्ध थाहा हुँदैन, उसले बनबन कहाँबाट सुगन्ध आएछ भनेर खोजेर हिँड्छ। आफैसँग भएको वस्तु उसलाई थाहा हुँदैन। त्यसै गरी हाम्रो पनि त्यही अवस्था छ। भगवान हामी भित्रै हुनुहुन्छ, तर नजानेको कारणले गर्दा हामीले उहाँलाई पाएर पनि लाभ पाउन सकेनौं। त्यसैले वेद शास्त्रले बताए कि भगवानलाई जान्नु छ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। जान्ना साथ भगवानले हुनुहुन्छ, अरु केही गर्नु पर्दैन। कसरी जान्ने भगवानलाई? यही वेद मन्त्रले बतायो, तद विज्ञानार्थं स गुरुमेवाभिगच्छेत्। भगवानलाई जान्नको निम्ति गुरुको शरणमा जाऊ। कस्तो गुरु? श्रोत्रियम ब्रह्मनिष्ठम। गुरु तत्वको बारेमा चर्चा गर्ने क्रममा हामीले यही बुझ्यौं कि हामी जस्तै जीवात्मा जसले त्यो अनन्त सुखलाई प्राप्त गरे, भगवानलाई प्राप्त गरे, उनीहरूलाई महापुरुष या महात्मा भनिन्छ। यस्ता महापुरुषहरूमध्ये जसको शरणमा गएर हामी भगवान सम्बन्धी तत्व ज्ञान प्राप्त गर्छौं, साधना गर्छौं, वहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। र यस्तो गुरु
जसबाट हामी भगवानलाई जान्न सक्छौं, त्यस्तो गुरुको बारेमा त्यही वेद मन्त्रमा बताइयो, श्रोत्रिय ब्रह्मनिष्ठ। यी दुईवटा योग्यता हुनुपर्छ, अर्थात् वेद शास्त्रको सही सही ज्ञान होस्, हामीलाई त्यो ज्ञान दिन सकोस्, थ्योरिटिकल ज्ञान होस्। दोस्रो, स्वयं भगवानलाई प्राप्त गरेको होस्, भगवानको अनन्त आनन्द होस्, प्र्याक्टिकल ज्ञान होस्। यदि उसैसँग आनन्द छैन भने हामीलाई कहाँबाट दिन सक्छ? त्यसैले यी दुईवटा योग्यता भएको हुनुपर्छ गुरुमा। र यस्तो गुरुको समीपमा जाँदा समीप पाणी श्रद्धायुक्त जानुपर्छ, मन बुद्धिको समर्पण गर्नुपर्छ, प्रणिपात भएर जानुपर्छ। श्रद्धा भन्नाले पूर्ण विश्वास, गुरुको वाणीमा, शास्त्र वेदको वाणीमा पूर्ण विश्वास हुनु, यही श्रद्धा हो। इस प्रकारले जब श्रद्धायुक्त हामी गुरुको शरणमा जान्छौं अनि बल्ल गुरुले हामीलाई भगवान सम्बन्धी ज्ञान दिनुहुन्छ। गुरुको महिमाको बारेमा चर्चा गर्ने क्रममा हामीले यही बुझ्यौं कि गुरु भगवान समान हुनुहुन्छ, किनकि भगवानसँग जुन अनन्त आनन्द छ त्यो भगवानले प्रदान गरिदिनुहुन्छ। त्यसपछि गुरु र भगवानमा कुनै भेद रहँदैन आनन्द भोगको दृष्टिले। साथै यो पनि बुझ्यौं कि जीव कल्याणको दृष्टिले गुरुको स्थान भगवानको भन्दा पनि श्रेष्ठ हुन्छ, किनकि जीव कल्याण रूपी कार्य केवल गुरुले नै गर्न सक्नुहुन्छ, भगवानले पनि गर्न सक्नुहुन्छ। यदि भगवानले चाहनुभयो म जीव कल्याण गर्छु भन्ने ठान्नुभयो भने उहाँ पनि गुरु बनेर नै आउनुपर्छ। भगवान बनेर आउनुभयो भने कल्याण हुन सक्दैन, जीवको अझ दुर्दशा हुन्छ। भगवानको अवतार कालमा भगवानका लीलाहरूलाई देखेर भगवान त के साधारण मनुष्य समान पनि हामीले ठान्यौं। भगवान रामले अवतार लिएर आउनुभयो, कतिजना जीवको कल्याण गर्नुभयो, एकजनाको पनि गर्नुभयो। एउटा अहिल्याको उद्धार गरिदिनु भयो, ती अहिल्या पनि आफ्नो पतिको लोकमा गइन्, भगवानको लोकमा गइन्। तर गुरुले अनन्त जीवहरूको कल्याण गर्नुभयो। त्यसैले जीव कल्याणको दृष्टिले गुरुको स्थान भगवानको भन्दा पनि श्रेष्ठ हुन्छ। यस्तो श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको शरणमा गएर भगवानलाई जान्नको निम्ति हामीले प्रयत्न गर्यौं केही दिनदेखि। र त्यस क्रममा सर्वप्रथम हामीले यो बुझ्यौं कि भगवानलाई जान्नको निम्ति प्रवचनद्वारा हामी जान्न सक्दैनौं, वेद शास्त्र पढेर जान्न सक्दैनौं। कुनै पनि उपायद्वारा भगवानलाई जान्न असम्भव छ, किनकि भगवान जान्न सकिने वस्तु नै होइन। किन जान्न सकिँदैन भगवानलाई? वेद शास्त्रले अनेकौं कारणहरू बताए। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको लागि यही तीनवटा साधन छन्, त्यसैले हामी जान्न सक्दैनौं। भगवान दिव्य हुनुहुन्छ। हामीसँग जुन साधन हुन् जान्नको निम्ति, इन्द्रिय मन बुद्धि, यी प्राकृत हुन्। त्यसैले प्राकृत इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौं। भगवान प्रेरक हुनुहुन्छ। इन्द्रिय मन बुद्धि प्रेरित हुन्, भगवानको शक्ति पाएर कार्य गर्छन्। प्रेरक भगवान द्वारा प्रेरित इन्द्रिय मन बुद्धि आफ्नो प्रेरकको प्रेरिका बन्न सक्दैनन्, त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं। भगवान प्रकाशक हुनुहुन्छ। वहाँबाट नै इन्द्रिय मन बुद्धि प्रकाशित हुन्छन्। प्रकाशक भगवानबाट प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको प्रकाशिका बन्न सक्दैनन्, त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं। भगवान धारक हुनुहुन्छ। इन्द्रिय मन बुद्धि धार्यमान हुन्, त्यसैले इन्द्रिय मन बुद्धि आफ्नो धारकको धारिका बन्न सक्दैनन्। भगवान ज्ञाता हुनुहुन्छ। इन्द्रिय मन बुद्धि ज्ञेय हुन्, त्यसैले इन्द्रिय मन बुद्धि आफ्नो ज्ञाताको पनि ज्ञाता बन्न सक्दैनन्। भगवान सर्वज्ञ हुनुहुन्छ।
जीव अल्पज्ञ छ बिचारा, त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं। यसको साथसाथै भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। उहाँ सानो भन्दा पनि सानो हुनुहुन्छ, ठुलो भन्दा पनि ठुलो हुनुहुन्छ, न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। हामी कुनै पनि प्रकारले उहाँलाई ग्रहण नै गर्न सक्दैनौं। उहाँ टाढा भन्दा टाढा हुनुहुन्छ, नजिक भन्दा नजिक हुनुहुन्छ, न त टाढा हुनुहुन्छ न त नजिक हुनुहुन्छ। उहाँ चल्नुहुन्छ पनि साथसाथै चल्नुहुन्न पनि, धर्म अधर्म भन्दा पर हुनुहुन्छ, कार्य कारण भन्दा पर हुनुहुन्छ, भूत वर्तमान भविष्य भन्दा पर हुनुहुन्छ। उहाँको जन्म हुँदैन तर अनन्त जन्म लिनुहुन्छ। उहाँका इन्द्रियहरू छैनन् तर प्रत्येक इन्द्रियका अनन्त विषयहरू एक साथ ग्रहण गर्नुहुन्छ। आँखाले हेर्नुहुन्छ पनि, सुन्नुहुन्छ पनि, पक्रिनुहुन्छ पनि, सबै इन्द्रियको कार्य गर्नुहुन्छ र आँखा छैनन् पनि अनि अनन्त आँखा पनि छन्। त्यसैले हामी त के ठुला ठुला हस्ती बृहस्पति, सरस्वती जी, ब्रह्मा जी, विष्णु जी, शंकर जी पनि भगवानलाई जान्न सक्नुहुन्न। उहाँहरू स्वयंले बताउनु। फेरि हामी कसरी जान्न सक्छौं? हामी लगभग निराश भइसकेका थियौं। वेदले बतायो कि निराश हुनु पर्दैन, गुरुले भगवानलाई जान्नुहुन्छ। श्वेताशुतर मुनि आउनुभयो हिजो र बताउनु भयो कि मैले जानेको छु भगवानलाई, र यो पनि थाहा छ कसरी जान्न सकिन्छ। हामी लगभग निराश भइसकेका थियौं। हामीलाई उत्साह मिल्यो, ओहो भगवानलाई जान्न सकिने रहेछ। कसरी जान्न सकिने रहेछ? भगवत कृपा द्वारा। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ, सुखी हुन सक्छ। तर आजसम्म त हामीलाई भगवानको कृपा भएन। यसको मतलब किनकि यदि भगवानको कृपा भएको भए हामीले पनि भगवानलाई जानिसकेका हुन्थ्यौं, त्यो अनन्त सुख हामीले पनि प्राप्त गरिसकेका हुन्थ्यौं। हामीलाई चाहिँ किन भएन त भगवानको कृपा? दोषीको, जिम्मेवारको सबैभन्दा पहिले भगवानलाई हामीले दोष लगायौं कि शास्त्रमा यो बताइएको छ कि जीवको प्रत्येक कार्य भगवानले नै गराउनुहुन्छ, त्यसैले भगवान नै दोषी हुनुहुन्छ। पछि फेरि बुझ्यौं कि जहाँ जहाँ भगवानले गराउनुहुन्छ भनेर बताइयो, यसको अभिप्राय हो भगवान प्रयोजक कर्ता हुनुहुन्छ, शक्तिदाता हुनुहुन्छ। जसरी विद्युत प्राधिकरणले शक्ति दिन्छ हाम्रो घरमा, अनि हामी अनेक उपकरणहरू चलाउँछौं, विद्युतीय उपकरणहरू। के चलाउने हाम्रो हातमा छ, तर शक्तिदाता त फेरि पनि प्राधिकरण नै हो। त्यसैगरी भगवान सबैको निम्ति शक्तिदाता हुनुहुन्छ, तर त्यो शक्तिलाई पाएर कसरी कार्य गर्ने त्यो हाम्रो हातमा छ, त्यो स्वतन्त्रता छ हामीसँग। त्यसैले भगवान दोषी हुनुहुन्न। त्यसपछि हामीले भाग्यलाई दोषी ठान्यौं कि तुलसीदासजी, सूरदासजी, मीराजी इत्यादिको त भाग्यमा थियो, भगवानको कृपा उहाँहरूलाई मिल्यो, हाम्रो भाग्यमा छैन, त्यसैले हामीमाथि भगवानको कृपा भएन। त्यसपछि हामीले भाग्यको बारेमा चर्चा गर्यौं र यही बुझ्यौं भाग्य कुनै नौलो चीज होइन। हामीले नै पूर्व जन्ममा जे कर्म गरेका थियौं त्यही भाग्यको रूपमा यो जन्ममा हामीलाई प्राप्त हुन्छ। यसको मतलब हामी स्वयं हाम्रो भाग्यको निर्माता हौं र वर्तमानमा नयाँ भाग्य बनाउनको निम्ति कसैले पनि हामीलाई रोकेको छैन। त्यसैले भाग्य पनि दोषी होइन, हामी नै दोषी हौं। त्यसपछि फेरि हामीले समयलाई दोषी ठान्यौं कि तुलसीदास जी, वाल्मीकि जी को यस्तो समय आयो कि सब चीज आपसे आप भयो, हाम्रो समय नै आएको छैन, त्यसैले हामीमाथि भगवानको कृपा भएन। फेरि हामीले बुझ्यौं कि समयले हाम्रो कर्म भन्दा परको कुनै पनि फल हामीलाई प्रदान गर्दैन। त्यसैले समय दोषी होइन। वर्तमानमा पनि समयले हामीलाई कर्म गर्नलाई रोकेको छैन, स्वतन्त्रता दिएको छ। अस्तु, आजसम्म भगवत कृपा नहुनुको पछाडि न त भगवान दोषी हुनुहुन्छ, न त भाग्य दोषी हो, न त समय दोषी हो, दोषी हामी नै हौं।
भगवान समदर्शी हुनुहुन्छ। समदर्शी भन्नाले कसैमाथि पनि भगवानले भेदभाव गर्नुहुन्न। यस्तो समदर्शी भगवानको राज्यमा केही तुलसीदासजी, सूरदासजी, मीराजी, कबीरजी, नानकजी, तुकारामजी इत्यादि माथि भगवानको कृपा मिल्यो, भगवानले कृपा गर्नुभयो, तर हामी माथि भगवानको कृपा भएन। यसको मतलब केही एउटा यस्तो चीज छ, शर्त छ, जसलाई उहाँहरूले पूरा गर्नुभयो, त्यसैले उहाँहरूमाथि कृपा भयो, अनि हामीले पूरा गर्न सकेनौं, त्यसैले हामीमाथि कृपा भएन। यस्तो एउटा चीज छ, शर्त छ भगवानको, जसले त्यो शर्त पूरा गर्छ उसमाथि भगवानले तत्काल कृपा गर्नुहुन्छ। त्यो शर्तको नाम हो शरणागति। आज हामी शरणागतिको बारेमा चर्चा गर्नेछौं। आउनुहोस् वेदमा जाउँ। तर पहिले शरणागतिको बारेमा चर्चा गर्नुभन्दा पहिले वास्तविक गुरुलाई कसरी चिन्ने त्यसको बारेमा चर्चा गरौँ। किनकि हिजो हामीले दम्भी बाबाजीलाई चिन्ने उपायको बारेमा त चर्चा गऱ्यौं। जो वास्तविक गुरु हुनुहुन्न तर गुरुको भेषमा हुनुहुन्छ। कयौं यस्ता प्रवचकहरू छन्, बाबाजी बनेर हिँड्छन्, जो वास्तवमै महापुरुष होइनन्, तर कयौं व्यक्तिहरूलाई भ्रममा राखेर सही मार्गबाट झन पर धकेलिरहेका छन्। यस्ता दम्भी बाबाजीहरूलाई कसरी चिन्ने हिजो हामीले चर्चा गर्यौं र यही बुझ्यौं कि वास्तविक महापुरुषले संसार दिने कुरा गर्नुहुन्न। किनकि संसारमा सुख नै छैन। जब संसारमा सुख नै छैन भने त्यो संसार दिने कुरा गर्नु त एक प्रकारले हाम्रो हितैषीले त गर्दैन। हाम्रो हितैषीले त सम्झाउँछ कि संसारमा सुख छैन, भगवानमा सुख छ, त्यसैले उतातिर लाग। त्यसैले यदि कहीँ हामी गयौं, त्यहाँ बाबाजीले संसार दिने कुरा गरिरहनु भएको छ भने अब हामी बुझ्न सक्छौं कि उहाँ दम्भी हुनुहुन्छ, कि दम्भी हुन्, वास्तविक महापुरुष होइनन्। र हामीले यो पनि बुझ्यौं हिजो कि कसैले पनि कुनै अर्को जीवको भाग्यभन्दा पर केही पनि दिन सक्दैन संसारमा। दोस्रो हामीले यही बुझ्यौं कि वास्तविक महापुरुषले चमत्कार देखाउनुहुन्न। सामर्थ्य छ तर देखाउनुहुन्न। किनकि यदि चमत्कार प्रदर्शन गर्नुभयो भने व्यक्तिहरूको श्रद्धा गुरु प्रति, भगवान प्रति हुँदैन, चमत्कार प्रति हुन्छ। त्यसैले जीव कल्याणको निम्ति उहाँले चमत्कार देखाउनुहुन्न। तेस्रो, वास्तविक गुरुले मिथ्या आशीर्वाद पनि दिनुहुन्न, न श्राप दिने नै नाटक गर्नुहुन्छ, या धम्की दिनुहुन्छ, या डर देखाउनुहुन्छ। र चौथो, वास्तविक महापुरुषले केवल शिष्य बनाउनकै निम्ति, धेरै भन्दा धेरै शिष्य हुन् भन्नुको निम्ति प्रारम्भमा नै मन्त्रदान, दीक्षा इत्यादि दिनुहुन्न। यी चारवटा कुरा हामीले कहीँ पनि देख्यौं भने अब हामीले निश्चय गर्न सक्छौं कि ती वास्तविक महापुरुष होइन। अब वास्तविक महापुरुषलाई चाहिँ कसरी चिन्ने? दम्भी त लगभग हामीले यसबाट चिन्न सक्छौं। वास्तविक महापुरुष चिन्नको निम्ति शास्त्रमा केही उपाय बताइएका छन्। यद्यपि वास्तविक महापुरुषलाई कसैले पनि जान्न चिन्न सक्दैन आफ्नो सामर्थ्यद्वारा, किनकि गुरु र भगवानमा भेद छैन, हामीले चर्चा गरिसक्यौं। र भगवानलाई जुन जुन कारणले गर्दा हामीले जान्न सक्दैनौं, तिनै कारणले गर्दा, लगभग सबै ती कारणहरूले गर्दा हामी गुरुलाई पनि जान्न सक्दैनौं। त्यसैले जब गुरुको सत्संग गर्छौं केही समय श्रद्धायुक्त भएर, त्यसपछि केही यस्तो अनुभव हुन्छ हामीलाई जसबाट हामी निश्चय गर्न सक्छौं कि उहाँ महापुरुष हुनुहुन्छ। मैले एक दिन यहाँहरूलाई अनुमान प्रमाण बताएको थिएँ नि, पहाडी डाँडामा यदि धुवाँ हामीले देख्यौं भने अब हामी अनुमान गर्न सक्छौं कि त्यहाँ आगो लागेको छ। त्यसैगरी केही यस्ता चीज छन् जसलाई देखेर हामी अनुमान गर्न सक्छौं। ती के हुन्? ध्यान दिएर सुन्नुहोला।